नमस्कार कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी समसामयिक अनि आम सरोकारका विषयमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौँ। आज हामीले कार्यक्रममा शिक्षा मन्त्री धनीराम पौडेललाई आमन्त्रण गरेका छौँ। मुलुकको शिक्षा नीति त्यति ठिक भएन, अभिभावक अथवा शिक्षकसँगै सरोकार राख्ने व्यक्तिहरू यसो भन्ने गर्छन्। संविधानले शिक्षालाई मौलिक हकका रूपमा व्याख्या गरेको छ। संविधान अनुकूल मुलुकको शिक्षालाई अगाडि बढाउन के गर्नुपर्ला? शिक्षा मन्त्री धनीराम पौडेलले के गर्दै हुनुहुन्छ? हामी यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ शिक्षा मन्त्री धनीराम पौडेल, उहाँलाई स्वागत गरौँ। मन्जी, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। अब नयाँ संविधानले शिक्षालाई मौलिक हकका रूपमा व्याख्या गर्दै हजुर माध्यमिक तहको शिक्षालाई निशुल्क बनाउने भनेको छ। हजुर, संविधान अनुकूलको शिक्षालाई व्यवहारिक रूपमा ल्याउनका लागि के गर्दै हुनुहुन्छ? संविधानले माध्यमिक शिक्षासम्म निशुल्क र अनिवार्य प्राथमिक आधारभूत शिक्षा निशुल्क र अनिवार्य र माध्यमिक शिक्षा निशुल्क भइरहेको अवस्थामा त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भसहित संविधान जारी भएपछि हामीले शिक्षा ऐनको 8 संशोधन गऱ्यौँ। जुन 2028 सालको शिक्षा ऐन थियो त्यसमा 7 संशोधन योभन्दा अगाडि भएका थिए र विगत 8 त्यसमा संशोधन हुन सकेको थिएन। संविधानको मर्म अनुसार त्यसलाई व्यवस्थापन गर्ने कुराहरू गर्दै हामीले शिक्षा ऐनको 8 संशोधन गरेका थियौँ। म भन्दैछु, शिक्षा ऐन परिमार्जन भइसकेपछि त्यसलाई व्यवस्थापन गर्न, त्यसलाई कार्यान्वयन गर्नको लागि नियमावली बन्नु पर्दथ्यो र नियमावली बनाउनको लागि पूर्ववर्ती सरकारको तर्फबाट नै एउटा कार्यदल बनेको थियो र त्यो कार्यदलले अहिले प्रतिवेदन दिइसकेपछि हामी मन्त्रालयको तर्फबाट सरकारवाला पक्षहरूका विषयहरूलाई पनि संयोजन गर्दै नियमावलीको खाका बनाइसकेका छौँ र त्यो अर्थ मन्त्रालयमा पठाएका छौँ। अब तपाईँहरूले तोकेको समय सीमा त सकियो नि, नियमावली ल्याउने समय आफै तोक्नुभयो, त्यो समयभन्दा धेरैवटा आइसक्नु भएको छ। नियमावली नआएसम्म ऐन कार्यान्वयन हुन सक्दैन, तपाईँहरूले संविधानमा प्रत्याभूत गरेका कुराहरू कार्यान्वयन हुन सक्दैनन्। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा नियमावली ल्याउनका लागि यति ठुलो कठिनाइ किन? यो धेरै कठिनाइको विषय होइन ठाकुरजी। यो विगतमा पनि सामान्य संशोधन भएको ऐनलाई व्यवस्थापन गर्नको लागि नियमावली आउन 1.5-2 लाग्ने गरेको नेपालको परिपाटी रहँदै थियो। हामीले द्रुत गतिले काम गर्नुपर्दछ भन्दै छिटोभन्दा छिटो नियमावली ल्याउनको लागि जुन सीमा तोकेका थियौँ त्यो समयमा आइपुग्न सकेन। यसप्रति हामीले जुन ढङ्गले म्यानेज गर्न सक्छौँ भनेका थियौँ, सरकारवाला पक्षहरूका विषयहरूलाई सम्बोधन गर्ने कुराहरूदेखि अन्य पक्षहरूले पनि काम गरे होला। अहिले हामीले समग्र रूपमा नियमावली तयार गरेका छौँ र अर्थ मन्त्रालयको सहमति लिनुपर्ने, अर्थ मन्त्रालयको सहमतिपछि कानुन मन्त्रालयको पनि सहमति लिनुपर्ने, त्यसपछि त्यसलाई क्याबिनेटमा लगेर मन्त्री परिषदबाट पास गरेपछि कार्यान्वयन हुने प्रक्रिया रहेको छ। त्यस अन्तर्गत रोकिएको छ, त्यस अन्तर्गत पैसाका कारण रोकिएको छ भन्ने हाल्छ। पैसाका कारणले भनेको स्वाभाविक ढङ्गले अर्थ परिचालन गर्ने सन्दर्भमा आर्थिक व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा ऐनले व्यवस्था गरेको विषयलाई कार्यान्वयन गर्नको लागि सरकार बाध्य हुन्छ। सरकार बाध्य हुने कुराहरू सँगसँगै त्यसलाई कार्यान्वयन गर्ने विषयमा कसरी फ्लेक्जिबल बन्न सकिन्छ भन्ने कोबाट अर्थ मन्त्रालयले सोच्नु स्वाभाविक छ। अर्थ मन्त्रालयको व्यवस्था मितव्ययिताको कसरी व्यवस्थापन गर्ने, कसरी ऐनलाई कार्यान्वयन गर्ने कुराहरूको सन्दर्भमा बजेट व्यवस्था कसरी गर्ने भन्ने विषयको सरकार राख्ने, त्यसको आधारमा छलफल सम्वाद गर्ने कुराहरूलाई अस्वाभाविक भन्न त मिल्दैन। र अहिले हामीले गइरहेका विषयहरूको सन्दर्भमा ऐन कार्यान्वयन गर्दै गर्दाखेरि राज्यको तर्फबाट पर्ने आर्थिक दायित्व बढ्ने स्थितिहरूको सन्दर्भमा कसरी संयोजन गर्ने भन्ने त्यसले केही विषय प्रभावित गर्न खोजेको छ। अरू जस्तै लथालिङ्ग छ भने हजुर मैले भने मन दुख्छ। होइन, शिक्षा हिजो पनि लथालिङ्ग स्थिति थियो र त्यसलाई संयोजन गर्ने कुराहरू सँगसँगै हामीले आवाज उठाउँदै आयौँ। शिक्षालाई रोजगारसँग जोड्नुपर्ने कुराहरू गऱ्यौँ, शिक्षालाई जनताको सरकारसँग जोड्नुपर्ने कुराहरू गऱ्यौँ, राष्ट्रिय आवश्यकतासँग जोड्नुपर्ने कुराहरू गऱ्यौँ। त्यो नजोडिएको कारणले त्यहाँभित्र विसङ्गतिहरू छन्, त्यहाँभित्र हुने खानेहरूले एक खालको शिक्षा लिने र हुँदा खानेहरूले अर्को खालको शिक्षा लिनुपर्ने बाध्यात्मक स्थितिहरू छन्। यसका कारणले शिक्षालाई व्यवस्थित गर्न एउटा ट्र्याकमा लैजानुपर्छ भन्दै हामीले हिजो आन्दोलन पनि गरेका थियौँ, हिजो सङ्घर्ष पनि गऱ्यौँ। यसकै निरन्तरतामा अहिले हामीले शिक्षा सहित समग्र राज्य व्यवस्थालाई परिवर्तन गर्ने गरी जे कुरा गऱ्यौँ भनेर आन्दोलन गर्नुभयो,
शिक्षाले वर्ग जन्माउनु हुँदैन भनेर पनि आन्दोलन गर्नुभयो, कतिपय ठाउँमा किताब कपी पनि च्याति दिनुभयो, तपाईँहरू शान्ति प्रक्रियामा आउनुभयो अनि निजी व्यवसायिक शिक्षालाई यति धेरै बढावा दिनुभयो कि त्यसको व्याख्या अहिले गर्न सकिँदैन। त्यो त्यस्तो सत्यका बिचमा तपाईँ उभिनु भएको छ, त्यस्तो होइन। हेर्नुहोस् न, निजी विद्यालय कलेज निजी विद्यालय कसरी उभिएका छन् र तपाईँको सामुदायिक विद्यालयको हालत कस्तो छ? अनि यो विगतदेखि भइराखेको परिपाटीलाई परिवर्तन गर्नको लागि हामीले त्यसै परिवर्तन हुन सम्भव थिएन। राजनीतिक रूपमा भएको परिवर्तनलाई संस्थागत गर्नको लागि हामीले संविधान बनायौँ। शैक्षिक क्षेत्रमा भएको परिवर्तनलाई संस्थागत गर्ने कुराहरूलाई चाहिँ संवैधानिक व्यवस्था अन्तर्गत पनि अरू कतिपय विषयहरूलाई सम्बोधन गर्न बाँकी छ। यो अहिलेको अन्तर्विरोध हो। समाजमा हिजो पञ्चायतको अनुकूल हुने प्रकारको शिक्षा प्रणाली स्थापना गर्नको लागि पनि एउटा खालको अभ्याससहित आयो। पञ्चायतलाई टिकाउने कुराहरूको लागि सामन्तवादी राज्य प्रणाली सामन्तवादी उत्पादन प्रणालीको जगमा पञ्चायत थियो त्यसको जगमा त्यसलाई अनुकूल हुने प्रकारको शिक्षा प्रणाली थियो। आज हामीले निरङ्कुशता पनि अन्त्य भयो, पञ्चायत पनि अन्त्य भयो, सामन्तवाद पनि अन्त्य भएको छ, पुँजीवादको विकास भएको छ, पुँजीवादको सापेक्षतामा संसदीय प्रणाली स्थापना भएको छ। त्यो प्रणालीको सापेक्षिक ढङ्गले अहिलेको नेपालको सङ्घीय गणतन्त्र नेपाललाई उपयुक्त हुने प्रकारको शिक्षा प्रणाली आजको आवश्यकता हो। यो आवश्यकता हिजो हो, आवश्यकता हो, आवश्यकता हो, र यसको लागि कार्यान्वयन गर्ने विषयहरू कसरी जान्छ भन्ने कुराहरूको सङ्क्रमण काललाई हामीले छुट्याउनु पर्दछ। चाँडोभन्दा चाँडो यो सङ्क्रमण छुट्याएर हामीले सङ्घीय गणतन्त्र नेपालको सापेक्षिक भनेको यो सङ्क्रमण कालमा तपाईका नेता कार्यकर्ताले निजी कलेज निजी स्कुल खोल्न मिल्छ? निजी स्कुल कलेजहरू खोल्न नपाउने गरी अहिले नै ऐन परिवर्तन भइसकेको स्थिति छ। अहिले हिजो जसरी कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर एउटा कम्पनी खोलिदिने र त्यो कम्पनीले विद्यालय खोल्ने र विद्यालयले जथाभावी शुल्क लिने जथाभावी ढङ्गले काम गर्ने स्थितिहरू रहेको थियो, त्यसलाई नियन्त्रण गर्ने कुराहरूसहित अहिले हामी जान लागिरहेका छौँ। राज्यको दायित्वमा शिक्षा ल्याउनु पर्दछ भन्ने संवैधानिक व्यवस्था अन्तर्गत हामी त्यो दिशामा जाँदाखेरि अब सम्पूर्ण शिक्षालाई राज्यको तर्फबाट आफ्नो माथतमा ल्याउने गरी परिचालन गर्नुपर्छ। अहिले भइरहेका निजी क्षेत्रमा भइरहेका विद्यालयहरूलाई पनि एउटा निश्चित समयसम्म अगाडि बढ्ने, एउटा निश्चित समयावधिमा उनीहरूले त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूको सन्दर्भमा नीतिगत व्यवस्था गर्न जरुरी छ। यो नीतिगत व्यवस्था अहिलेको माध्यमिक विद्यालयको शिक्षा पद्धतिलाई सुधार गर्ने भन्दै उच्च मावि शिक्षा परिषद खारेज गर्नुभयो, अहिले बोर्ड गठन भएको छ। हजुर, बोर्ड गठन भइसकेपछि पनि अहिलेसम्म बोर्डमा पदाधिकारी पदपूर्ति गर्न सक्नु भएको छैन। शिक्षाभित्रको राजनीतिक चलखेलकै कारण काम गर्न गाह्रो कि के हो? होइन, यो हामीले उच्च माध्यमिक शिक्षा परिषदका काम कर्तव्य अधिकारहरूलाई व्यवस्थापन गर्ने कुराहरूसँगै अहिले आउँदाखेरि कर्मचारीहरूको व्यवस्थापन पनि राष्ट्रिय परीक्षा बोर्डमा हुने गरी व्यवस्था गरेका छौँ। त्यस कारण त्यससँग जोडिएर गर्नुपर्ने कामहरूको संयोजन गर्ने काम पहिलो प्राथमिकता हुन्थ्यो। कर्मचारी व्यवस्थापनको कुरा होस् वा परीक्षा व्यवस्थापनको कुरा होस् वा भर्नाको व्यवस्थापन गर्ने कुराहरू पहिलो प्राथमिकता हुन्थ्यो। त्यसपछि हामीले नयाँ संरचना भएको कारणले त्यसमा कतिपय व्यवस्थापन गर्ने सन्दर्भमा हामीले परीक्षा बोर्डको अध्यक्षको प्रावधान कार्यान्वयन गर्नको लागि अहिले हामी त्यसको नियुक्तिको प्रक्रियामा छौँ। कति लाग्छ त्यो प्रक्रिया? के भागभण्डाको प्रक्रिया? भागभण्डाको कुरै छैन यहाँ, शिक्षामा भागभण्डा छैन, राजनीतिक भागभण्डा, यो विषयमा भागभण्डाको कुरा छैन। अहिले लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा सिफारिस समितिले काम गरिरहेको छ, सार्वजनिक रूपमा अपिल गरेको छ, आफ्नो योजनाहरूसहित आफ्नो कार्यक्रमहरू सहित प्रस्तुत गर्नलाई भनेको छ। तालमेल मिलेन, समितिको तालमेल नमिलेको होइन, समितिले दिएन कि व्यक्ति समितिले नदिएको पनि होइन, व्यक्तिले आफ्नो प्रस्ताव नै लोकसेवा आयोगको कार्यालय वा सिफारिस समितिको सचिवालयमा बुझाउनको लागि म्याद दिएको छ 15 दिन। यो 15 दिनभित्रमा आएका आएका आवेदनहरूको आधारमा उनीहरूले दिएका प्रस्तावहरूको अध्ययन गरिसकेपछि त्यसको एउटा प्रक्रियाबाट उसले सिफारिस गर्ने स्थिति हुन्छ। राजनीति छ नि, होइन, राजनीतिक हावी छ नि, तपाईँहरूले चलखेल गर्नुहुन्छ नि, राजनीतिक चलखेल, राजनीति सबै ठाउँमा छ। राजनीति नभएको राजनीतिक प्रभावको स्थिति त्यो ढङ्गले शैक्षिक क्षेत्रमा राजनीतिक प्रभावका कारणले नियुक्त हुने कार्यान्वयन गर्ने र त्यसका कारणले शिक्षामा पर्ने प्रभावलाई न्यूनीकरण गर्नको लागि हामी नै त्यस्तो शक्ति हुनु जसले शिक्षामा शैक्षिक क्षेत्रमा राजनीति गर्नु हुँदैन भनेर अहिले ऐन व्यवस्था गर्नु भन्नुहुन्छ। अहिले त्रिभुवन विश्वविद्यालयमा तपाईँले
नियुक्त गर्नुभएका दिन र निर्देशकहरू भागबण्डाका आधारमा माओवादी केन्द्र काङ्ग्रेस एमाले मधेसवादी दलको भागबण्डाका आधारमा गर्नुभएको छ अनि हामीले राजनीति अन्त्य गर्दैछौँ भन्नुहुन्छ नि त्यस्तो हरेक व्यक्ति तपाईँ कुन पार्टीलाई समर्थन गर्नुहुन्छ कुन पार्टीलाई भोट हाल्नु भएको थियो भन्ने कुराहरूको खोजी गर्न थाल्ने हो भने तपाईँले 54 सालमा कुनलाई भोट हाल्नुभयो 65-64 आउँदा कसलाई भोट हाल्नुभयो 70 आउँदा कसलाई भोट हाल्नुभयो भन्ने कुराहरूको आधारमा तपाईँको राजनीति मूल्याङ्कन गर्ने स्थिति बनिरहेछ मिडियाहरूले त्यो ढङ्गले गर्ने कुराहरू एउटा छ नियुक्त को भयो भन्ने कुराहरू पछि हेर्ने नियुक्त भएको व्यक्तिको बायोडाटा हेरेर त्यो चाहिँ कुन पार्टीसँग नजिक छ भनेर पहिले खोज्ने तपाईँले यस्तो भने पनि हेर्नुहोस् न टियुको अवस्था हेर्नुहोस् त जब तपाईँहरू पदाधिकारी नियुक्त गर्नुहुन्छ त्यसपछि त्यहाँ राजनीतिक राई दल हेर्नुहोस् त अनि त्यसलाई व्यवस्थापन गर्न नसक्ने कुरा चाहिँ आजको शैक्षिक चुनौती पनि हो किन त्यस्तो भएको छ हिजो तिनै शिक्षकहरू तिनै प्राध्यापकहरू तिनै विद्यार्थीहरू राज्य सत्ताका विरुद्धमा सङ्घर्षमा होमिएका छन् हिजो उनीहरूले नै जुन ढङ्गले भूमिका खेलेका छन् त्यसका कारण राजनीति परिवर्तन भएको छ यो परिवर्तनलाई संस्थागत गर्नको लागि हिजो हामीले जे भूमिका खेलेका थियौँ आज त्यो भूमिका अर्को ढङ्गले खेल्ने गरी राजनीतिक पार्टीहरूले त्यो भूमिका खेल्छन् हामी प्राज्ञिक क्षेत्रमा काम गरौँ राजनीतिक स्वतन्त्रताको कुराहरूको लागि हामीले हिजो आवाज उठाएका थियौँ त्योभन्दा बढी ठुलो आवाज चाहिँ हामीले हिजो प्राज्ञिक स्वायत्तताको लागि उठाएका थियौँ प्राज्ञिक स्वायत्ततालाई कायम गर्ने गरी प्राज्ञिक संस्थाहरूलाई प्राज्ञिक ढङ्गले चलाउने कुराहरूतिर जानुपर्छ यो ऐनको व्यवस्था हामीले त्यहाँ गरौँ त्यसपछि त्यसमा संरचना निर्माण गर्ने कुराहरूतिर हामी जान सकौँ त्यसो गर्न सकियो भने मात्रै हामीले अहिलेको सन्दर्भमा शिक्षालाई राजनीतिबाट मुक्त राजनीतिबाट पृथक बनाएर प्राज्ञिक बहसको थलो प्राज्ञिक उन्नयनको प्रणालीको यो सपना साकार हुनै पर्दछ यो दिशामा जानै पर्दछ यो जानको लागि हामीले प्राथमिक तहको शिक्षा नियमावलीमा परिवर्तन गऱ्यौँ कुनै पनि राजनीति पार्टीको क्रियाशील सदस्य रहेको कार्यकारी समितिमा रहेको व्यक्ति शिक्षक नहुने शिक्षक हुन नसक्ने कुरा हामीले व्यवस्था गरिसक्यौँ ठिक त्यही कुरालाई व्यवस्थित गर्नको लागि हामीले उच्च शिक्षामा पनि यसलाई अभ्यास गरौँ संरचना नबनाइकन तपाईँ कसैलाई कारवाही गर्न कसैलाई यो गर यो नगर भन्न सक्नुहुन्न त्यो त्यो कानुनी आधार बनाऊ त्यसपछि त्यो कानुनी आधार कार्यान्वयनको लागि बाटो खुल्छ यसको लागि हामी मान्छे अब नेपालको शिक्षाका बारे बेला बखतमा यो परिणाममुखी भएन मार्कसिट उपलब्ध गराउने संस्था मात्रै भए यसले बिकाउको काम गर्न सकेन भन्ने कुराहरू आइरहन्छन् अहिले पनि इन्डियामा पिएचडीको नाम इनरोल गर्ने नेपालमा पढ्ने जुन अवस्था छ नेपाली विषय बाहेक त्यो अवस्थालाई अन्त्य गर्न नसकिँदो रहेछ हो विश्वविद्यालय चाहिँ थप्दै जाने एउटा पिएचडी दिलाउनका लागि विद्यार्थी इन्डियामा जाने पढ्ने नेपालमा पैसा इन्डियामा पठाउने यो खालको स्थिति अन्त्य गर्नकै लागि हामीले नेपालका शैक्षिक संस्थाहरूलाई सबल बनाउनुपर्छ भनेर लागिरहेका हौँ हिजो पनि हामीले बहुविश्वविद्यालयको अवधारणा अन्तर्गत विश्वविद्यालय खोल्दै गर्दाखेरि पनि यो विषयमा छलफल भएको एउटा विश्वविद्यालयले कति व्यक्तिहरूलाई त्यो शिक्षा दिन सक्छ भन्ने कोबाट त्यसका संरचनाहरूलाई कति फराकिलो बनाउन सकिन्छ कति त्यसभित्र मोनिटरिङ गर्न सकिन्छ भन्ने कोबाट बहुविश्वविद्यालयमा अवधारणामा लैजाने कुराहरू हामीले गऱ्यौँ त्यसै गरी यहाँभित्र भइरहेका विकृति विसङ्गतिहरू जुन ढङ्गले अगाडि आए बहुविश्वविद्यालयमा जाँदाखेरिको स्थितिमा होस् वा तपाईँले भने जस्तो पिएचडीको लागि चाहिँ कतै भर्ना हुने र पढ्नको लागि चाहिँ नेपालमा पढिराख्ने अनि त्यसले चाहिँ न अध्ययनको कुराहरू जोड्छ न अनुसन्धानको कुराहरू गर्छ न त त्यसको क्वालिटीको कुराहरू गर्न सक्छ यो स्थितिलाई नियन्त्रण गर्नको लागि अहिले हाम्रा विभिन्न विश्वविद्यालयहरूले त्यो खालको स्थिति भएको कुराहरू आइसकेपछि त्यसलाई नियमन गर्नको लागि संस्थागत रूपमै विश्वविद्यालय सम्बन्धी व्यवस्था गर्नको लागि छुट्टा छुट्टै केन्द्रीकृत कार्यकाल सकिएपछि मैले प्रयास गरेका थिएँ भने सन्तुष्टि दिने केन्द्रीकृत रूपमा छाता ऐन बनाऊ उच्च शिक्षा सम्बन्धी ऐन बनाऊ भन्ने कुराहरूमा आइपुगेको हो मान्छे अब अर्को उच्च शिक्षा ऐन बनिसकेपछि आएको कुरा चाहिँ हामीसँग अहिले सातवटा विश्वविद्यालय छन् होइन त्यसमध्ये अब काठमाडौँ विश्वविद्यालयमा उपकुलपति नियुक्ति गर्न तपाईँले सकिरहनु भएको छैन फेरि तपाईँले पाँचवटा विश्वविद्यालयको लागि सम्बन्धन दिइसक्नु भएको छ पाँचवटा नयाँ विश्वविद्यालयहरू आउँदैछन् भन्ने हल्ला छ के हो विश्वविद्यालय आउन त अहिले त राम्रो होला सुन्न त राम्रो भयो तर एउटा विश्वविद्यालयमा कुल उपकुलपति तपाईँले चयन गर्न सक्नु भएको छैन यो उपकुलपति चयनको कुराहरू चाहिँ छुट्टै ढङ्गले गरौँ र अहिले भइरहेको स्थितिमा चाहिँ नेपालमा विश्वविद्यालय बहुविश्वविद्यालयको अवधारणा हामीले लग्यौँ
प्रादेशिक विश्वविद्यालयको कुराहरू लग्यौँ, हिजो पाँचवटै विकास क्षेत्रमा एउटा विश्वविद्यालय हुनुपर्छ भनेर गयौँ, आज सातवटा प्रदेशमा सातवटा विश्वविद्यालय बन्नुपर्दछ भन्दै गर्दाखेरि विश्वविद्यालयको क्रममा रहेका पाइपलाइनमा रहेका विश्वविद्यालयलाई त्यो प्रदेशमा नभएको अर्थमा हामीले दुई नम्बर प्रदेशकोमा विश्वविद्यालय नरहेको स्थितिमा राजस्व जनक विश्वविद्यालयलाई स्थापना गर्ने कुराहरूको लागि ऐन सदनमा लगाएका छौँ एउटा पक्ष हो। विश्वविद्यालयको कुराहरू गर्दाखेरि चाहिँ अहिले 29-30 विश्वविद्यालय स्थापना गर्नुपर्दछ भनेर मन्त्रालयमा आवेदनहरू परिरहेका छन्, लामो समयदेखि ती रहिरहेका छन्। तिनीहरूको उपाध्यायता के, तिनीहरूको आवश्यकता के, तिनीहरूले नेपालको शिक्षालाई दिने योगदान के भन्ने कोमाबाट, तिनीहरूको भविष्य के र स्वयं नेपालमा शिक्षाको लागि कति विश्वविद्यालय आवश्यक पर्ने भन्ने कोमाबाट एउटा राम्रो रिसर्च नभइकन, राम्रो नीतिगत व्यवस्थापन नगरिकन विश्वविद्यालयलाई लिइनुपर्छ दिइनुपर्छ भन्ने कोमाबाट होइन। अहिले तपाईँले भन्नुभएको पाँचवटा विश्वविद्यालयको सन्दर्भमा कुराहरू गर्दाखेरि चाहिँ हामीले चिकित्सा शिक्षा सम्बन्धी विषयहरूको सन्दर्भमा पाँचवटा ड्रिम युनिभर्सिटी हुने गरी पाँचवटा विश्वविद्यालय के स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू स्थापना भइसकेको स्थिति छ। त्यसले विश्वविद्यालयको रूपमा अहिले 9 विश्वविद्यालय चलिरहेका छन्। खुला विश्वविद्यालयको ऐन पास भएर त्यसले संरचना आवश्यकताका आधारमा निर्णय गर्नु हो, आवश्यकता पार्न होइन, कसैको खुसीको कुराहरू युनिभर्सिटीले कुनै समय 30,000 विद्यार्थी पढाउँथ्यो, अहिले 9,000 विद्यार्थी पढाएर बसिराखेको छ। प्राध्यापक भन्दा विद्यार्थी धेरै कम भए भन्ने हल्ला आउन थालेको छ। यो स्थितिलाई अब कसरी नियन्त्रण गर्ने हो, कसरी व्यवस्थापन गर्ने हो, त्यो चाहिँ चुनौती बनेको छ तपाईँहरूको सामु। फेरि विश्वविद्यालय थप्दै विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय भनेको किर्तिपुरको केन्द्रीय क्याम्पस मात्रै हो कि दार्चुलामा भएको विश्व क्याम्पस पनि र ताप्लेजुङमा भएको क्याम्पस पनि त्रिभुवन विश्वविद्यालयको अङ्ग हो भनेर हेर्नु पऱ्यो। त्रिभुवन विश्वविद्यालयसँग अहिले विद्यार्थीहरूको चाप यदि धेरै भएको छ, उसले त्यसको व्यवस्थापन गर्न सकिरहेको छैन। एकातिर भने विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा विद्यार्थीहरूको सङ्ख्या कम, प्राध्यापकहरूको सङ्ख्या बढी भइरहेको स्थिति छ, यो यथार्थ हो। यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा विश्वविद्यालय स्वयंले आफ्ना कार्यक्रमहरूलाई परिमार्जन गर्न जरुरी छ। आफ्ना कार्यक्रमहरू जो विद्यार्थीहरूको आकर्षणमा छैनन् तिनीहरूलाई अन्त्य गरेर कार्यक्रम विकास गर्न जरुरी छ। पद सम्हालेपछि अहिलेसम्म 1-2-3 गरेर मैले यी गरेँ, शिक्षा क्षेत्रका लागि मैले महत्त्वपूर्ण काम गरेँ भन्ने केही छ छोटो? शिक्षा क्षेत्रकै लागि ऐन निर्माण गर्ने कुराहरू भयो र त्यसको कार्यान्वयनको लागि हामी नियमावली बनाउन थालिरहेका छौँ। शिक्षा क्षेत्रकै सन्दर्भमा हामीले उच्च शिक्षाको व्यवस्थापन गर्ने सन्दर्भमा अहिले पनि संसदले निर्देशन गरेको, हामीले हिजोदेखि बहस गरिरहेको र उच्च शिक्षा सम्बन्धी छाता ऐन ल्याउनुपर्छ भन्ने कोबाट लगातार दबाब भइरहेको, विश्वविद्यालयका अहिलेका विसङ्गतिहरू समस्याहरू जटिलताहरू फुकाउनको लागि पनि त्यसको आवश्यक छ भनेर भनिरहेको सन्दर्भ त्यसलाई ल्याउनको लागि अगाडि बढे प्रक्रिया अगाडि बढिरहेको स्थिति छ। अहिले विश्वविद्यालय नभएको हाम्रा नीतिगत व्यवस्थाहरूलाई पनि संयोजन गर्दै अगाडि जानुपर्ने स्थिति हामीसँग छ, त्यसलाई व्यवस्थापन गर्नको लागि विश्वविद्यालयको पहिचान गर्नुभएको छ। समस्याहरू यी हुन् र यसलाई हमल यसरी गरिन्छ भन्ने कुराहरू गरिएको छ। चिकित्सा शिक्षा सम्बन्धी समस्या, लामो समयदेखि रहेको समस्या, यसलाई समाधान गर्नको लागि ऐनको व्यवस्था हुनुपर्दछ भन्ने कुराहरू सहित हामीले चिकित्सा शिक्षा विधेयक सदनमा यी कामहरू विषयान्तर गर्छु। म तपाईँ शिक्षा उपसमितिमा रहँदा साझा प्रकाशन अहिले तपाईँसँग जोडिन्छ, चर्चामा पनि छ, तपाईँले तत्कालीन शिक्षा मन्त्रीलाई निर्देशन दिनुभएको थियो तपाईँको समितिले होइन, साझा प्रकाशनको खोसिएको जनकको काम फिर्ता गराउनुपर्छ भन्नुभएको थियो। अहिले तपाईँ तालुकदार मन्त्री हुनुहुन्छ, साझा प्रकाशनलाई अहिले केही थोरै पैसा तपाईँले दिनुभएको छ, क्यारे अब साझालाई बोलियो बनाउन के गर्नुहुन्छ? यो संसदीय समिति महिला बालबालिका ज्येष्ठ नागरिक र समाज कल्याण समितिमा रहँदाखेरि हामीले शिक्षा मन्त्रालय मार्फतका 2 संस्थाहरू जसरी मिलेर काम गरिरहेका थिए, साझा प्रकाशन र जनशिक्षा सामग्री केन्द्रले पाठ्यक्रम उत्पादन गर्ने वितरण गर्ने कामको लागि जसरी संयोजन हुँदै आइरहेको थियो, त्यसमा पछिल्लो चरणमा केही आर्थिक व्यवस्थापन सम्बन्धी विषयका कारणहरूले तिनीहरूको सम्बन्ध बिग्रिएको स्थिति थियो, त्यसको पुनर् व्यवस्थापन गर्ने कुराहरू कसरी गर्न सकिन्छ भने जनकको काम जनकले नै गर्छौँ, हामी उत्पादन पनि गर्छौँ वितरण पनि गर्छौँ भनेर जनकले काम गरिरहेको अवस्था थियो र त्योभन्दा अगाडि साझाले वितरण गर्ने काम जसरी गरिरहेको थियो, साझाले त्यो काम अहिले पनि पाउनुपर्दछ, हामीसँग एउटा च्यानल छ त्यसलाई व्यवस्थापन गरौँ भन्ने कुराहरू गरिरहेको स्थिति छ, त्यसको सन्दर्भमा हामीले छलफल गरिरहेका छौँ। साझाको स्थिति व्यवस्थापन गर्ने कोणबाट साझालाई
आफै सस्टेन गर्ने गरी व्यवस्था गर्नुपर्छ नेपाल सरकारको शिक्षा मन्त्रालय मातहतकै एउटा संस्थाको रूपमा त्यसले आफ्नो पहिचान बोकेको छ र विगत लामो समयदेखि भाषा क्षेत्रमा साहित्यिक क्षेत्रमा गरेको योगदानको कदर गर्दै त्यसको व्यवस्थापन गर्नको लागि सरकारको तर्फबाट विशेष सहयोग गर्नुपर्दछ भन्ने कुरा मैले उठाएको थिएँ यस पटक मन्त्री मैले मन्त्रालय सम्हाल्दै गर्दा त्यसको व्यवस्थापनको लागि आवश्यक ऋण अनुदानको व्यवस्था गर्नुपर्छ भनेर भनिएको थियो त्यस अनुसार नै हामीले के ऋण अनुदानको व्यवस्था गरेका छौँ मन्त्रीज्यू यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो धेरै धेरै धन्यवाद दिन्छु हजुर यहाँलाई पनि आफ्ना विषयहरू राख्ने जुन अवसर दिनुभएको छ त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु हजुर आदरणीय दर्शकवृन्द कार्यक्रम सत्यपथमा हामीले मुलुकको शिक्षाको समग्रतामाथि केन्द्रित रहँदै शिक्षा मन्त्री धनीराम पौडेलसँग छलफल गऱ्यौँ कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ नमस्कार